11 भनेको 111011 14 भनेको 1110 अनि 15 भनेको 1111 हजुर सिद्धियो के आन्सर आयो डिटर्मिनेसन हजुर प्राइम होइन प्राइम इम्प्लिकेन्ट मात्रै भन्नु ल पर्खिनु ल प्राइम इम्प्लिकेन्ट हजुर नम्बरहरू मात्रै चाहिरहेको छ मलाई 08 0,8 8,9, 10, 11 10 14 11 10, 11, 14, 15 अरु केही छ अरु छैन हैन मेरोमा त 5 पनि आयो हेर्नु त 5 पनि छ 5 पनि आयो राम्ररी चेक गर्नु त अब हामीलाई थाहा छ के गर्नुपर्ने भने डिटर्मिनेसन गर्दाखेरि हामीले ग्रुपिङ गर्नुपर्ने ग्रुपिङ गरौँ 0 छदैछ हैन 5 0 अब ग्रुपिङ वान्स गर्नु पर्यो 1 भनेको के छ त एउटा मात्र रहेछ 8 को मात्रै छ अब ग्रुपिङ 2 गर्नु पर्यो ग्रुपिङ 2 हुँदाखेरि दुईटा 1 भएको हेर्नु पर्यो दुईटा 1 भएको के छ त 5 छ 5 र 9 छ अनि 10 छ हैन तीनटा ग्रुपिङ भएको 11 छ 14 छ अनि 15 छ हो यसको डेसिमल नम्बरहरु मिलाउनु 5 को 0101 9 को भनेको 1001 10 छदैछ 11 छदैछ 14 छदैछ 15 छ यति ग्रुपिङ गरिसकेपछि अब हामीले यसलाई कम्पेयर गर्दै लाग्नु पर्यो डिटर्मिनेसन ल्याउन सुरुमा हामी के गर्छौं 0 र 8 ग्रुपिङ छ कि छैन त्यो चेक गर्नु पर्यो 0,8 0,8 मा एउटा छ भनेपछि हामीले अगाडिको राख्यौं त्यो बुझ्नु भयो यहाँसम्म कसैले डाउट छ हजुर छैन सर छैन भने अब हामीले के गर्नु पर्यो 0 लाई टिक गर्दिदा हुन्छ 0 लाई टिक गर्दिहाल्नु 0 र 8 सक्यो भनेपछि 0 र 8 लाई पहिला सुरुमा टिक गरिहाल्नु अब अरु चेक गर्नु अब ग्रुपिङ 1 र ग्रुपिङ 1 चेक गर्नु ग्रुपिङ 1 र 2 ग्रुपिङ 2 सित 8 5 सित हुनु पर्यो 8,5 चेक गर्नु छ कि छैन पहिला 8,5 छ छैन किनकि दुईटा बिट डिफरेन्स छ त्यसै गरेर 8 सित 9 कम्पेयर गर्नु 8 र 9 ग्रुपिङ छ 8 र 9 एउटा छ 100 अंडरस्कोर हैन अरु पनि हेर्नु अझै एउटा बाँकी रहेको छ 8 र 10 ग्रुपिङ गर्नु छ कि छैन छ भनेपछि 10 अंडरस्कोर 0
अरु केही छ त छैन। अब ग्रुप 2 मा जानु। ग्रुप 2 बनाउँदाखेरि 5 देखि 11, 5 देखि 14 अनि फेरि 9 देखि चेक गर्नु पर्यो। पहिला 5 देखि 11 चेक गर्नु छ। 5 देखि 11 छ। यो 9 र 10 माथिबाट आइसकेको छ, टिक गरिहाल्नु 9 र 10 किनकि यहाँ 9 छ यहाँ 10 छ। अरु 5 देखि 11 चेक गर्नु अब छ छैन। 5 देखि 14 चेक गर्नु छ छैन। 5 अरु 5 देखि हुँदैन भन्नाले 5 कोहीसित पनि जोडिएन हैन। फाइभलाई के गर्नु क्रस गर्नु। 5 क्रस भयो। अब के गर्नु भने फेरि 9 देखि 11 सित चेक गर्नु छ। 9 देखि 11 9,11 9,11 मा के छ 10_1 फेरि अरु चेक गर्नु 9 देखि 14 9 देखि 14 चेक गर्नु छ। 9 देखि 11 भएको छ भने टिक गरिहाल्नु। अब 9 देखि 14 छैन छोड्दिनु। अब फेरि 9 को पालो सक्यो। 10 देखि चेक गर्नु। 10 देखि 11 चेक गर्नु। 10 देखि 14 चेक गर्नु। 10 देखि 11 छ। 101 अंडरस्कोर। फेरि अर्को 10 देखि 14 चेक गर्नु। 10 देखि 14 भनेको 1_10 अरु छैन हैन भन्नाले सक्सेस भएपछि तपाई टिक गरिहाल्नु कुन कुन भएको छ। एउटा 14 रहेको थियो त्यो पनि भयो। एउटा 5 मात्रै भएन। अर्को चेक गर्नु। अब ग्रुपिङ गर्नु 3 र 4 को ग्रुपिङ गर्नु। 11 र 15 सित टिक गर्नु। फेरि 14 देखि 15 देखि चेक गर्नु। नयाँ ग्रुप एउटा क्रिएट गर्नु। के छ त 11 देखि 15 छ 1_11 हैन। अर्को 14 देखि 15 चेक गर्नु। 1_1 तीसरे का बहुत साल शुरू है ओके ल यति ग्रुपिङ गरिसकेपछि एउटा 5 मात्रै रह्यो। यसलाई मार्क गरिहाल। त्यो 5 कोहीसित रिलेटेड छैन। हेर्नु त टेबलमा कहीँ छ 5 कहीँ छैन हैन भन्नाले 5 मात्रै रह्यो। अरु ग्रुपिङ गर्ने छ भने त्यो पनि चेक गर्नु। अब ग्रुपिङ 0 मा चेक गर्नु। कोहीसित छ 0 8 र 8 र 9 चेक गर्नु छ। छ कि छैन छैन हैन। हेलो हैन सर छैन। 0 8 र 10 चेक गर्नु छ। त्यो पनि छैन। छैन भने अब यसलाई पनि टिक गर्नु पर्यो। यो पनि कोहीसित भएन। अब अर्को हेर्नु 8 र 9 यसलाई क्रस गर्नु। 8 र 9 हेर्नु
8 र 9 9 र 11 8 9 9 11 छ छैन छैन 8 9 र 10 11 छ हैन 1 0 अंडरस्कोर अर्को चेक गर्नु फेरि 8 9 र 10 छ भनेपछि यसलाई टिक गरिहाल्नु 8 9 र 10 11 यो पनि भयो अर्को 8 9 र 10 14 8 9 र 10 14 छ छैन हैन के छ छैन 8 9 को पालो सक्यो अब अर्को चेक गर्नु 8 10 र 9 10 9 11 छ हैन 8 10 9 11 के छ त 1 0 अंडरस्कोर अरु छ 8 9 को पालो पनि सक्यो ग्रुप 1 को पनि सक्यो त्यसै टिक गरिहाल्नु 8 10 र 9 छ हैन अब यहाँ अब ग्रुप 2 तिर जाउँ ग्रुप नयाँ ग्रुप बनाऊ अब ग्रुप 1 को पनि पालो सक्यो हैन ग्रुप 2 तिर जाउँ ग्रुप 2 को भनेको कोसित छ ग्रुप 2 र ग्रुप 3 हेर्नु 9 11 11 15 छ छैन हैन सर G2 होइन त्यो G2 र G3 चेक गर्नु G2 र G3 अब हाम्रो पालो के छ त G2 र G3 यसरी चेक गर्नु 9 11 छ छैन 9 11 सर त्यो नाम चाहिँ G1 लेख्नु भएको थियो र नि हजुर हजुर के भन्नु भएको 9 11 14 र 15 चेक गर्नु छ छैन हैन 9 11 पनि सक्यो अर्को 10 11 11 15 10 11 चेक गर्नु छ 10 11 15 10 11 11 15 छैन हैन अर्को हेर्नु 10 11 14 15 10 11 14 र 15 छ अर्को हेर्नु अर्को अब के रह्यो त एउटा मात्र रह्यो हैन कुन कुन छ त्यसलाई टिक गरिहाल्नु 10 11 र 14 15 छ अब यो दुईटा मात्र रह्यो हैन 10 14 11 15 चेक गर्नु त छ हैन 1 अंडरस्कोर हैन यो पनि भेट्यो 10 14 अब एउटा रह्यो 10 14 15 छ यहाँ छैन
भनेपछि छोडिदिनु भयो। अब कुन कुन रह्यो? अब यहाँ पनि चेक गर्दा हुन्छ। यहाँ कुनै कम्पेयर हुन्छ त? हेलो, कुनै कम्पेयर हुन्छ? हुँदैन हैन। अब के रह्यो त? त्यसलाई पुरा प्राइम इम्प्लिकेन्टतिर लिस्ट गरिदिनु। कुन कुन छ त हामीसित? सबभन्दा सुरुमा 8, 9, 10, 11 कपी गर्नु हैन, प्राइम इम्प्लिकेन्ट गर्नु। अर्को हामीसित के छ त? 10, 11, 14 यो पनि एउटै हो हैन, सेम रहेछ। 10, 11, 14 यो पनि कपी गर्नु। अर्को हाम्रो के छ त? 08 कपी गर्नु। अनि के रह्यो त हाम्रो? 5। यो जम्मैको आन्सर आयो? हेलो, यस सर। अब यति जम्मै आइसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भने यो सेलेक्टिभ प्राइम इम्प्लिकेन्ट भन्छ यसलाई, नभए सेलेक्सन प्राइम इम्प्लिकेन्ट भन्छ। यसलाई हामी के भन्छ? वर्ड याद गर्नु होला, सेलेक्सन प्राइम इम्प्लिकेन्ट। सेलेक्सन प्राइम इम्प्लिकेन्ट भनेपछि यति जति डिटर्मिनेसन गर्नु भएको छ त्यही नै हो, तर यहाँ एउटा सानो स्टेप। हुन त यहीँबाट आन्सर आइसकेको छ, तर यसलाई पनि छोडेर हामीले के गर्नुपर्छ? अगाडि एउटा स्टेप बढाउनु पर्ने हुन्छ। त्यसको लागि हामी सेलेक्टिभ प्राइम इम्प्लिकेन्ट भन्छौँ। अब जति क्वेसन दिएको छ जति आन्सर निकाल्नु भएको छ त्यसलाई जम्मैले कपी गर्नु, क्वेसनमा हाल्नु। के छ क्वेसनमा दिएको त्यो जम्मै राख्नु। 0 छ, 5 छ, क्वेसन कपी गर्नु। 8 छ, 9 छ, 10 छ, 14 छ, 15 छ। केही छ मिस्टेक? यहाँसम्म बुझ्नुभयो? अब जति प्राइम इम्प्लिकेन्ट आएको छ त्यो लिस्ट गर्नु। यहाँसम्म बुझ्नुभयो? सर क्वेसनमा 11 पनि छ त। 11 पनि राख्नु त्यसो। ओहो, इलेवन 14 अनि 15 छ, यति हो? अरू छ? छैन हैन? 8, 9, 10, 11 अर्को 10, 11, 14, 15 0, 0, 8 एउटा लास्ट रह्यो 5। यहाँसम्म बुझ्नुभयो? अब यति गरिसकेपछि के गर्नु भने यसलाई हामी सेलेक्टिभ गर्दैछौँ है, सेलेक्सन भन्छ यसलाई। अब यहाँ के गर्ने? जति नम्बर आएको छ यतापट्टिको त्यतिलाई नै क्रस गरिदिनु, क्रस गरिदिनु है। कहाँ छ त्यसलाई क्रस गरिदिनु। 8 मा छ, एट मा, 9 मा, 10 मा, 11 10, 11, 14 र 15 0, 8 र लास्टको 5। यहाँसम्म बुझ्नुभयो के गरेँ मैले?
केही सोध्नु छ? छ कि छैन? छैन सर। यो त सिम्पल छ होइन, हामीले खालि क्रस मात्रै गर्ने हो, जति नम्बर। अब एउटा सानो दुईटा कुरा याद गर्नु होला। दुईटा कुरा राम्ररी फोकसले सुन्नु। हाम्रो जुनै कलममा एउटा क्रस भेट्यो भने त्यसलाई तपाईँ सर्कल बनाउनु। बुझ्नुभयो? राम्ररी सुन्नु भयो। त्यसलाई सर्कल, यहाँ कलममा हेर्नु त एउटा मात्रै क्रस छ, यो गर्न पाइन्छ? पाइन्छ पाइँदैन भन्नु? पायो? पाइन्छ सर। यो पनि पायो 5। अर्को हाम्रो कुन कुन छ? यो कलममा मात्रै हेर्नु होला, एउटा क्रस भएकोलाई हेर्नु कलम, यो सक्यो। यति स्टेप बुझेपछि सक्यो। अब यहाँ सानो टेक्निक छ, जहाँ गोलो लगाउनु भएको छ त्यो रोतिर हेर्नु। अब यहाँ गोलो लागेको छ त्यसलाई पनि काटिदिनु, त्यो लाइनलाई पनि काटे भयो। पुरै जहाँ क्रस छ त्यहीँसम्म मात्रै गर्नु होला है, उता माथि खाली ठाउँमा नगर्नु, जहाँसम्म क्रस छ त्यहीँसम्म गर्नु। यो भयो। अब यसलाई कपी अब यसलाई तपाईँ लेख्न पाउनुहुन्छ। 8, 9, 10 भनेको के हो? 8, 9, 10 भनेको 8, 9, 10, 11 भनेको के हो? F इज इक्वल टु होइन, ए सपोज ए बी कम्प्लिमेन्ट भयो। अरू केही छ? छैन होइन। अर्कोतिर हेर्नु, फेरि यहीँ क्रस रहेछ एक एकवटा भनेपछि तपाईँले यहाँ डाइरेक्ट क्रस गरिदिँदा हुन्छ जम्मा। अर्कोलाई पनि कपी गरिहाल्नु। के छ त? साह्रै इम्पोर्टेन्ट हो है यो। यहाँ पनि भयो भनेपछि के भयो त? 10, 11, 14 भनेको कति हो? ए बी ए सी। ल अर्को हेर्नु, अर्को कहाँ छ? रो पुरै यहाँ हेर्नु त, यहाँसम्म रहेछ। के रह्यो? जहाँसम्म जान्छ क्रस त्यहीँसम्म लगिदिनु धर्कोलाई। हेर्नु रो 8, 08 भनेको के हो? बी सी अनि डी, बी बार, ए बार, बी बार, ए सी सरी बी बार, सी बार र डी बार। अरू केही कम्प्लिमेन्ट छैन होइन। अब एउटा लास्ट रह्यो 5। 5 लाई पनि रो चाहिँ कम्पेयर गर्नुपर्छ है, रोलाई पुरै काट्दिनु। के छ त? 5 भनेको के हो? कति हो त? 0, 1 भनेपछि 0 भनेपछि ए बार, 1 भनेको बी अनि सी अनि ए बार, बी, सी बार अनि डी। आन्सर आयो? सेलेक्सन बुझ्नुभयो? सेलेक्सन यही हो आन्सर। अब यसलाई चेक गर्नको लागि तपाईँले भेरिफिकेसन के म्याप युज गर्न सक्नुहुन्छ। के म्याप युज गर्नु, यो आन्सर आयो कि आएन भनेर चेक गर्दा हुन्छ। केही सोध्नु छ? सेलेक्सन छैन सर। अब एउटा कुरा याद गर्नु है, सिचुएसन कस्तो हुन्छ भने क्वेसन्समा कहिलेकाहीँ तपाईँलाई यो जुन छ नि क्रस गरेको रोमा यदि कुनै उब्रेको छ भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यो माथिको र मुनिको पनि सिचुएसन हेर्नु। म एउटा सिचुएसन क्रिएट गर्छु, त्यो बुझ्नुभयो होइन? हेलो सर, कस्तो सिचुएसन आउँछ भने एउटा म
यहाँ एउटा हेर्नु त 19 हेर्दै हुनुहुन्छ 19 46 67 7 15 11 15 र 8 9 10 11 हेलो Yes, sir. म एउटा फेरि बेसिक एउटा एक्जाम्पल यही कपी गरिदिन्छु त्यसरी हेर्दाखेरि थाहा हुन्छ 19 46 6,7 7,15 11,15 8,9,10,11 यहाँ 1 4 6 7 8 9 10 र 11 1,9 4,6 6,7 अर्को 7,15 11,15 8,9,10,11 यसलाई मैले हटाइदिएँ अब यहाँ हेर्नु त कुन कुन गर्ने हो 1 गर्ने क्रस 9 क्रस 4 6 6 7 7 15 11 11 10 9 र 8 सर हजुर जुन जुन बक्स छ नि हैन हजुर हजुरले त्यो जुन यहाँ नम्बर लोकेटेड छ त्यही अनुसार अहिले लोकेट गरेर बनाउनु भएको हजुर हजुर प्राइम इम्प्लिकेन्ट लिएर ए भनेपछि अब त्यो 19 भए पनि हैन अगाडिपट्टि गर्दा त्यहाँनिर 1 पहिला आयो अनि त्यही अनुसार सबै लेख्नुको नम्बर अनि त्यसमा चाहिँ अनि जुन जुन नम्बर यतापट्टि लोकेटेड छ त्यही नम्बरलाई चाहिँ अनि क्रस गर्नुभएको हैन हजुर हजुर करेक्ट जुन जुन प्राइम इम्प्लिकेन्ट आएको छ त्यही नम्बरलाई मात्र क्रस गर्नु अरु कसैले गर्नु पर्दैन अब मैले सर्कल गरे सर्कल गर्ने रुल्स चाहिँ के हो त सबभन्दा सुरुमा एउटा कलममा सर्कल गर्नु एउटा क्रस भएको कलममा सर्कल गर्नु 1 लाई गर्न पाए अरु कसलाई गर्न मिल्छ भन्नु त 4 लाई कलमतिर मात्रै हेर्नु यहाँ पनि दुईटा यहाँ एउटा कहाँ एउटा 1 र 4 मात्र हैन 1 र 4 मात्र हैन 1 र 4 अनि यता 8 9 छ त कलममा ए कलममा छ 9 को 9 त यहाँ माथि छ त 1 9 र मुनि 8 9 मा छ 8 यति माथि यो बुझ्नु भयो
होइन अब सिचुएसन मैले खालि सिचुएसन क्रिएट गर्न खोजेको यो भन्दा सबभन्दा यो अड नम्बरको क्वेसन मात्रै हो क्या यो मात्र कम्प्लेक्स हो अरू सबै त्यस्तै हुन्छ सिम्पल खालको हुन्छ अब यदि यस्तो सिचुएसन आयो भने के गर्ने त अब यो त हाम्रो एउटा भएकोलाई कपी गर्दा भइगयो अब हामी के गर्छौँ कलम हेरिसकेपछि अब रोतिर हेर्नु पर्यो रोलाई के भनेको छ भने मैले अगाडि नै जहाँ सर्कल आएको छ रो जहाँसम्म क्रस छ त्यहाँसम्म लगेर राखिदिनु यो लग्न पाए होइन यस सर अब यो 4 र 6 पनि यहाँसम्म लग्न पाए अरू यो पुरै कहाँसम्म जाने भयो त यहीँसम्म जाने अब अरू हेर्नु चेक गर्नु अरू केही क्रस गर्न सकिन्छ त कहीँ छ सकिँदैन होइन अब के गर्नु भने फेरि तपाईँ के गर्नु भने जहाँसम्म क्रस गर्नु भएको छ त्यसलाई पनि कलमतिर आउनु अब कसरी कलमतिर आउने यहाँ हेर्नु है तपाईँले एउटा सिचुएसन जहाँ जहाँ कलम छ त्यसलाई क्रस गर्न पाउनुहुन्छ होइन भने अब यहाँ उब्रेको कुन छ त टर्महरू हेर्नु त कुन कुन रोहरू क्रस गर्न पाएको छैन हामी चेक गर्नु त एकचोटि कलमतिर हेर्नु अब क्रस कुन कुन भएको छैन 6 र 7 मा रो एउटा पनि भएको छैन 7 र 15 मा भएको छ एउटा पनि भएको छैन 11 र 15 भएको छ हेलो भएको छ कि छैन छैन तर अब यहाँ पनि त हामीलाई सिचुएसन त चाहिन्छ अब कसरी सेलेक्ट गर्ने भने यति गरिसकेर यसलाई पहिला कपी गरिहाल जति आन्सर आएको छ त्यसलाई तपाईले सारिहाल हैन किनकि रोहरू सबै क्रस भइसकेको छ त्यसलाई सार्ने अब यसलाई लेख्नु त कसरी लेख्नुहुन्छ 19 छ 19 को सपोज कति हुन्छ त सपोज मैले एज्युम गरेको 19 भनेको 8 हो 8 भनौं न 8 छ भने के भयो 0 0 0 1 भनेपछि 8 क्रस गर्दाखेरि त्यो के भनिसकेको फेरि भनिसक्नु न त्यो के अरे यो छोड्दिनु यो अहिले बिर्स 19 आयो हैन 19 कपी गरौँ किनकि हामीले एक्सप्रेसनै राखेको छैनौं 19 लाई कपी गरिहाल्नु अर्को हाम्रो के छ त 4 र 6 लाई कपी गरिहाल्नु अर्को हाम्रो के छ 8 9 10 र 11 अरु केही छ त छैन हैन अब हामीले यहाँ सिचुएसन के चाहियो भने इनरलाई पनि समेट्नु पर्ने हुन्छ हामीले इनरलाई पनि लिनु पर्ने हुन्छ र यो लिनको लागि लिनु हजुर 6 र 7 हो अब त्यही त तिनीहरुलाई पनि लिनु तिनीहरुलाई किन नलेको भने तिनीहरु कोहीसित पनि क्रस भएको छैन मतलब रो सित मिलेकै थिएन त्यही भएर हामीले लिनौ 6 7 7 15 र यो 6 7 भनेको चाहिँ आफैसित क्रस भयो होइन अब त्यो कसरी लिने त त्यो टेक्निक छ यहाँ यही मात्र एक्सेप्सन क्वेशन हो यही मात्र यस्तो खालको क्वेशन हो नभए अरु सबै सिम्पल हुन्छ अब यसलाई लिनको लागि यो तीनवटा मध्येमा हामीले एउटा लिदा हुन्छ कसरी लिने भने यहाँ हेर राम्ररी फोकस गर्नु होला जहाँ जहाँ रोले क्रस गर्नु भएको छ हैन पुरै जम्मै त्यसलाई सेलेक्ट गर्नु 9 लाई लिएर मैले 9 को पुरै इन्टायर रोलाई लिनु इन्टायर कलमलाई लिन मिल्छ यसरी लिन मिल्छ भयो बुझ्नु भयो 9 लाई मिल्छ यस्तै गरेर मैले 6 कलमलाई हेर्नु त 6 लाई पनि मिल्छ यसरी काट्न मिल्छ भयो यो बुझ्नु भयो यहाँ हेर्नु है काट्दाखेरि हामीले के गर्नु पर्यो कलम वाइज हेर्नु कलम वाइज चेक गर्नु कलम वाइज चेक गर्दाखेरि हामीले कहाँ काटेको छौं 9 मा एन्डिङ छ कि छैन भन्नु त 19 लाई हेर्नु त फर्स्ट रोलाई 9 एन्डिङ छ भनेपछि पुरै कलमलाई काटिदिनु यसरी भयो त्यस्तै गरेर हेर्नु 4 6 लाई हेर्नु सेकेन्ड रोमा हेर्नु सेकेन्ड रोमा 6 मा एन्डिङ छ पुरै कलमलाई काट्दिनु काट्न मिल्यो अब अरु कहीँ छ त छैन त्यस्तै गरेर अरुतिर यता लास्टको रोलाई हेर्नु अनि कलमलाई हेर्नु कहाँ छ त यहाँ हेर्नु त 11 को छ 11 लाई यसरी काट्न मिल्छ काट्नु भयो अब उब्रेको के छ त हेर्नु त यो 6 7 लाई मिल्दैन
6 7 कसरी मिल्छ? अब मिल्दैन। अब हामीले यस्तो नम्बर सेलेक्ट गर्नुपर्छ, यस्तो होइन, खालको रो होइन, सेलेक्ट गर्नु। 4 र 6 हरुले यसरी काट्नु x x काट्नु भयो? यहाँसम्म बुझ्नु भयो? हेलो, केही सिम्पल छ, हामीले केही गरेनौँ, केही यहाँ रकेट साइन्स छैन। तपाईले हेर्नु त, फर्स्ट रोमा हेर्नु त, यहाँसम्म क्रस छ भनेपछि हामीले सिधै 9 लाई हटाइदिँदा हुन्छ। फेरि यहाँ हेर्नु त 6 सित क्रस छ, यहाँ सेकेन्ड रोमा हेर्नु 6 सित क्रस छ, यसलाई पुरै हटाइदिँदा हुन्छ यहाँसम्म। अरु हेर्नु, अरु छ भने अझै लामोसम्म लगिदिँदा हुन्छ। अब यहाँ हेर्नु त, लास्टको रोमा 8 9 10 11 भनेपछि यहाँ माथिसम्म काट्दा हुन्छ। अब कुन कुन रह्यो त? रहेको हेर्नु त, रो यस्तो रोलाई सेलेक्ट गर्नु जुन चाहिँ तपाईले दुईटैलाई क्रस गर्न सकियोस्। त्यही भएर मैले के गरे भने 7 15 लाई क्रस गरे। यसलाई पुरै इन्टायर रो लियो भने मसित यो माथिको यो पनि काटिने भयो। यहाँ नै 7 रोलाई मैले लिँदाखेरि कोसित काटिने भयो त? यो माथिसित पनि काटिने भयो र यो पनि काटिने भयो, हो कि हैन? मतलब 7 र 15 चाहिँ लियो भने जम्मै क्रस हुने रहेछ। अनि त्यसलाई सेलेक्ट गर्दिनु, प्राइम इम्प्लिकेन्ट त्यो पनि एउटा प्राइम इम्प्लिकेन्ट हो। 7 र 15 सक्यो, आन्सर यति हो। के सोध्नु छ? एसेन्शियल प्राइम इम्प्लिकेन्ट भयो त्यो, एसेन्शियल प्राइम इम्प्लिकेन्ट। सर यो 7 र 15 कसरी भयो फेरि एकचोटी भन्दिनु न। 7 र 15 यहाँ हेर्नु है, क्रस कतिवटा उब्रेको छ भन्नु त? 6 7 मा एउटा यहाँ छ हामीसित, एउटा हामीसित यहाँ छ 6 7। अर्को हामीसित के छ त क्रस? यो क्रस छ उब्रेको, यो क्रस छ उब्रेको, अनि यो क्रस छ उब्रेको। अब यस्तो यो तीनवटा छ नि त, तीनवटा छ 6 7 7 15 11 15 हैन? यस्तो रोलाई सेलेक्ट गर्नु जुन चाहिँ यो जम्मै क्रस हुन सक्नु पर्यो। जम्मै क्रस हुनको लागि कुन सेलेक्ट गर्दा ठिक हुन्छ? लु भन्नु त, कुन रो सेलेक्ट गर्दा हुन्छ? कुन रो सेलेक्ट गर्दा हुन्छ? 7 15 7 15 रो सेलेक्ट गर्दाखेरि ठ्याक्क हामीलाई के दिने भयो त? जम्मै रो सेलेक्ट गर्न दिन्छ, हो? अब यहाँ 7 15 लिँदाखेरि यो पनि क्रस हुने भयो, यो पनि क्रस, सबै काटिने भयो। अब यहाँ हामीले के लेख्न मिल्छ त? 7, 15। र एउटा कुरा याद गर्ने, यो त्यो निकाल्दाखेरि यसरी पनि हामीले थाहा पाउँदा हुन्छ। जस्तै यति हामीले प्राइम इम्प्लिकेन्ट आइहाल्यो, तर एसेन्शियल प्राइम इम्प्लिकेन्ट अरु के छ त उब्रेको? क्वेसनमा चेक गर्दा हुन्छ। क्वेसनमा के उब्रेको हुन्छ त? 7 र 15 हालेको छैन, किन क्वेसनमा के छ त? 1 4 6 8 9 10 11 र 15 हैन? अब यहाँ पनि छैन, यति मात्रै आएको थियो आन्सर, हो कि हैन? उब्रेको के छ र? 7, 15। यसरी पनि चेक गर्दा हुन्छ। क्वेसनमा एकचोटी भेरिफाई गर्नु कुन सबै नम्बर आउनु पर्छ यसमा, बुझ्नु भयो? 4 वटा ग्रुप गर्दाखेरि आन्सर आउने रहेछ भनेर थाहा पाउनु। अब यो के भयो त? यो ग्रुप 1 होला, एज्युम गरेको हैन मैले। यो ग्रुप 2 होला हैन, यो ग्रुप 3 होला, यो ग्रुप 4 होला। 4 वटामा आन्सर आउने रहेछ। यसरी पनि थाहा पाउँदा हुन्छ, भेरिफिकेसनको लागि मात्रै। तर सेलेक्ट गर्दाखेरि यसरी रो सेलेक्ट गर्नु। अब एउटा क्वेसन दिन्छु म तपाईहरुलाई, यो क्वेसन गर्नु त। 1 4 6 7 8 9 10 11 र 15 यो गर्नु त।
यो क्वेसन गर्नु क्वेसन हेर्दै हुनुहुन्छ यसलाई पनि सेलेक्टिभ प्राइम इम्प्लिकेन्ट गर्नु सर यो त दुईटै एउटै क्वेसन हैन सेम क्वेसन भयो कुन क्वेसन एउटै यो माथिको माथिको त अर्कै छ यहाँ 1 4 6 7 8 कहीँ छ यो गरिसक्नु भएको छ यो यसको डिटर्मिनेसनहरु निकालिसक्नु भएको छ डिटर्मिनेसन निकाल्नु नि डिटर्मिनेसन ए डिटर्मिनेसन निकालिसकेपछि मात्रै हाम्रो यो सेलेक्टिभतिर आउनुपर्छ भयो त यो तपाईहरु भोलि गर्नु ल यो भोलि मलाई देखाउने यो गरिछ यो तपाईहरु स्लाइडमा पनि एकचोटी जानु हैन नयाँ अपडेट गरेको छु मैले यो लास्ट क्वेसन हुन्छ यसको र स्लाइडमा अर्कै टेक्निकले गरेको छ हैन तर यो जुन टेक्निक स्लाइडले गरेको छ भोलि म गर्दिन्छु तपाईहरुले डिटर्मिनेसन जुन जसरी सिक्नु भएको छ त्यसरी नै गर्नु केही कुरा सोध्नु छ यो सारै सजिलो छ यो त एउटा चाहिँ कुरा के हुन्छ भने यो सजिलो भएर चाहिँ तपाईको टाइम चाहिँ कन्ज्युम हुन्छ कि तपाईले प्र्याक्टिस गरेर टाइम घटाउनु पर्छ घडी हेरेर मात्रै प्र्याक्टिस गर्नु होला नभए एक्जाममा यो आधी घण्टा भन्दा बेसी लाग्छ नि तपाई ट्राई गर्नु एकचोटी हैन थाहा पाइहाल्नुहुन्छ 45 मिनेट लाग्छ यो हाम्रो मेरो एक्सपिरियन्स अनुसारले भनेको है तपाईले राम्ररी प्र्याक्टिस गर्नु भएको छैन यो त हेर्दाखेरि म त एक्जाममै गरिहाल्छु नि भन्न थाल्नु भयो भने चाहिँ त्यो गलत हो अहिले घडी बसाएर हेर्नु